हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने फिनोलको जनरल मेथड अफ प्रिपरेसन हामीले यसलाई ल्याबमा कसरी प्रिपेयर गर्न सक्छौँ भन्ने टपिकलाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। लास्टको क्लासमा यदि केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक, द्याट इज जनरल मेथड अफ प्रिपरेसन अफ फिनोल। फिनोलमा हाम्रो जनरल मेथड अफ प्रिपरेसन के छ त? नम्बर फर्स्टमा हेर्नुहोस् त, बाई डिकार्बोजाइलेसन अफ एसिड, जसलाई हामीले के भन्छौँ भने सेलिसाइलिक एसिड पनि भन्छौँ। डिकार्बोजाइलेसन्स भनेकै सेलिसाइलिक एसिडबाट फर्मेसन हुन्छ। यसलाई हामीले हेर्नुहोस् त, जुन हाम्रो अर्थो पोजिसन्समा के छ भने हाम्रो अर्थो पोजिसन्समा यसलाई हामीले के भन्छौँ, सेलिसाइलिक एसिड भन्छौँ। सेलिसाइलिक एसिड, अब तपाईँहरूले एक्जाममा लेख्दाखेरि कसरी लेख्नुहोस् भने यसलाई ल्याङ्ग्वेज बनाएर लेख्नुहोस्। ल्याङ्ग्वेज बनाउन केही ठुलो कुरा भएन। Salicylic acid on reaction with sodium hydroxide, it produces the sodium salicylate, and sodium salicylate on reaction with calcium oxide plus sodium hydroxide, in the presence of heat, it produces the sodium phenoxide ion, and further on addition with HCl, it produces the phenol and byproduct as a NaCl. NaCl यसमा के हुन्छ भने बाई प्रोडक्टको रूपमा निस्किन्छ। यो एउटा इम्पोर्टेन्ट, तपाईहरुलाई यो एक्जाममा सोध्छ, इम्पोर्टेन्ट रियाक्सन्सहरु यो है। यसको मेकानिजम तपाईहरुलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुस्। ओके, यदि प्लस 2 लेभलमा चाहिँ तपाईहरुलाई यो चाहिदैन है, त्यसैले तपाईहरुले त्यति दुःख पनि गर्नु पर्दैन। यदि तपाईहरुले बुझ्नु छ भने चाहिँ कमेन्टमा लेख्नुस्, सर मेकानिजम पनि बनाइदिनुस् भनेर म मेकानिजम पनि बनाइदिन्छु तपाईहरुलाई। ओके, ल नम्बर 2 मा हेर्नुस् त, फर्स्टमा हामीले बुझ्यौ यसमा डिकार्बोजाइलेसन हुँदाखेरि यसमा हामीले के गर्यो भने सोडियम हाइड्रोक्साइड राख्यौ र त्यसपछि सोडियम हाइड्रोक्साइड बनिसकेपछि सोडियम सेलिसाइलेट राख्यौ, फेरि सोडियम सेलिसाइलेट बन्यो। सोडियम सेलिसाइलेटलाई हामीले यहाँ राखेर क्याल्सियम अक्साइड र NaOH मा राख्यौ र यो राखिसकेपछि हाम्रो के भन्यो भने यसमा सोडियम फिनोक्साइड बन्यो र सोडियम फिनोक्साइड सँगसँगै हामीले के राख्यौ भने HCl एड गर्यौ यसमा, र HCl एड गर्ने बित्तिकै यसमा के फर्मेसन भयो भने फिनोलको फर्मेसन भयो यसमा चाहिँ। ठिकै छ, बुझ्नु भएको छ यहाँसम्म? ल ठिक छ। नम्बर 2 मा हेर्नुस् त, बाइ युजिङ ग्रिनार रिएजेन्ट। ग्रिनार रिएजेन्ट अब हाम्रो हेर्नुस् त के हुन्छ त ग्रिनार रिएजेन्टमा RMGX हैन। त्यसमा तपाईहरुले जे सुकै राख्नुस्, R को ठाउँमा CH3 राख्नुस्, या त मिथाइल ग्रुप राख्नुस्, या त अराइल ग्रुप राख्नुस्, या त अल्काइल ग्रुप राख्नुस्, तपाईहरुको विचार है। यसमा चाहिँ मैले के गरे भने MgBr को ठाउँमा यस MgBr सँगै मैले फिनाइल ग्रुपलाई एड गरे। यसमा फिनाइल म्याग्नेशियम ब्रोमाइड ग्रुपलाई मैले एड गरे र अक्सिजन राखे। अक्सिजनको प्रेजेन्समा ग्रिनार रिएजेन्टले इथरको प्रेजेन्स राखेर हामीले के बनायो भने फिनोक्सी म्याग्नेशियम ब्रोमाइड बन्यो। फिनोक्सी म्याग्नेशियम ब्रोमाइडको फर्मेसन सँगसँगै हाम्रो के भयो भने वाटर पनि बन्यो र वाटर राख्यौ हामीले। वाटर राखिसकेपछि यसमा के फर्मेसन भयो भने फिनोलको फर्मेसन भयो। त्यसपछि फिनोल प्लस MgOH को फर्मेसन भयो। ठीक छ, क्लियर हुनुहुन्छ? एकदमै सिम्पल छ, धेरै गाह्रो छैन, जस्ट बुझ्न मात्र कोसिस गर्नुस्। योबाट यो प्रोसेस बन्छ, योबाट यो बन्छ। अहिले तपाईहरुले मेन चाहिने भनेको के हो, योबाट यो बन्छ, त्यति मात्र चाहिने तपाईहरुलाई। यदि यो कसरी आउँछ भन्ने कुरामा जानुभयो भने एकचोटी कमेन्टमा लेख्नुस्, सर यो कसरी भयो त, मेकानिजम चाहियो हामीलाई भनेर भन्नुस्। म तपाईहरुलाई मेकानिजम पनि प्रोभाइड गरिदिन्छु। ठीक छ, तर तपाईहरुलाई त्यो पढ्नको लागि तपाईहरुले मेन्टालिटी चाहिँ बनाउनु पर्यो कि सर हामीलाई पनि मेकानिजम बुझाइदिनुस् न, हाम्रो पनि मेकानिजम बुझ्नु छ। एक्जाममा लेख्नु होइन कि हामीले बुझ्नु छ भन्नेतिर जानुभयो भने त्यसपछि म तपाईहरुलाई यसको मेकानिजम पनि सो गरिदिन्छु। तर अहिलेको लागि हामीले के गर्यौं भने MgBr थियो, बेन्जिन जस्तोको त्यस्तै छ लास्टसम्म। MgBr थियो, अक्सिजन एड गर्यो, अक्सिजन माथि गएर एड भयो। एड भइसकेपछि के को प्रेजेन्समा, इथरको प्रेजेन्समा, र यसमा के गर्यो भने वाटर राख्यो। फेरि वाटर राखिसकेपछि के गर्यो, यसले यो ग्रुपलाई रिमुभ गर्यो र यसमा हाइड्रोजन यहाँबाट जोड्न आयो, MgOH OH एउटा यताको कसरी भयो भने हेर्नुस् त, HOH एउटा H ग्रुप, यो अक्सिजनलाई दिए मैले, अर्को यसलाई दिए मैले, भनेपछि MgOH भयो कि भएन? भइसक्यो नि त यसमा। त्यसैले यसरी बुझ्नुभयो। ओके, नम्बर 3 मा छ हाम्रो। त्यसपछि नम्बर 3 मा के छ भने फ्रम सोडियम बेन्जिन सल्फोनेट। सोडियम बेन्जिन सल्फोनेट मा डिस्कसन गर्छौं हामीले। र सोडियम बेन्जिन सल्फोनेटमा हाम्रो के छ भने
थर्डमा सोडियम बेन्जिन सल्फोनेटमा हामीले के गर्छौँ भने कन्सन्ट्रेट H2SO4 राखेर हामीले यसलाई फर्दर रियाक्सन्स अगाडि प्रोसिड गराउँछौँ। ओके, यसमा हेर्नुहोस् त बेन्जिनलाई हामीले केसँग रियाक्सन गरायो भने कन्सन्ट्रेट H2SO4 मा राखेर रियाक्सन गरायो र रियाक्सन भइसकेपछि त्यसपछि हाम्रो के फर्मेसन भयो भने यो ग्रुप आयो त्यसपछि र यसमा हामीले के फर्मेसन गरायो भने यसमा हेर्नुहोस् त Na2CO3 हामीले यसमा राख्यौँ र Na2CO3 राखिसकेपछि हाम्रो फेरि अर्को कम्पाउन्डको फर्मेसन भयो र कम्पाउन्ड सँगसँगै हामीले फेरि बाइकार्बोनेट्सलाई एड गर्यौँ र बाइकार्बोनेट राखिसकेपछि हाम्रो के भन्यो भने NaOH राख्ने बित्तिकै हाम्रो के फर्मेसन भयो यसमा हामीले फिनोलको फर्मेसन गरायौँ यसमा। ठिक छ, सँगसँगै हामीले के निस्क्यो सोडियम बाइकार्बोनेट सोडियम कार्बोनेट पनि हाम्रो यसमा रिमुभ भयो। ठिक छ, नम्बर थर्डमा तपाईहरुलाई यहाँसम्म केही पनि प्रब्लम छैन होला जस्तो लाग्छ मलाई। नम्बर फोर्थमा जाम त यो एकदमै इम्पोर्टेन्ट क्वेशन प्रिपरेसन अफ अमाइन पनि भन्छौँ हामीले यसलाई हैन, सरी प्रिपरेसन अफ अल्कोहल फ्रम अमाइन्स पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ भने बेन्जिन डाइजोनियम क्लोराइडबाट हामीले के गर्छौँ भने त्यसपछि फिनोललाई फर्मेसन गराउने रियाक्सन्स पनि हो एउटा हैन। यो एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चेन रियाक्सन्समा यस्तो खालको रियाक्सन सोध्न सक्छ, त्यसैले तपाईहरुले यो रियाक्सन चाहिँ एकदमै राम्रोसँग पढ्नु होला है। ल यसमा हेर्नुस् त यसलाई लेख्दाखेरि कसरी लेख्नुस् भने नाइट्रस एसिड हेर्नुस् है NHNO2 भनेको हाम्रो के हो भने नाइट्रस एसिड हो। कसरी फर्मेसन हुन्छ भने NaNO2 लाई डाइल्युट HCl मा राख्यो भने हाम्रो 0 to 5 डिग्री सेल्सियस मा राख्यो भने यो के हुन्छ भने HNO2 को फर्मेसन हुन्छ। HNO3 हामीले यसमा युज गर्दैनौं है। हेर्नुस् त NH2 group of aniline on reaction with in presence of NaNO2 plus and dilute H2SO4 at 0 to 5 degrees Celsius produces benzene diazonium chloride। अब कसैको दिमागमा यो पनि आउन सक्छ कि डाइजोनियम क्लोराइड सर हामीले यसरी पढेका छौं, यसरी सर हामीले यो पनि पढेका छौं, यसरी पनि पढेका छौं भनेर भन्नुभयो भने इट्स ओके, नो प्रब्लम, किनकि हामीले सल्टको फर्ममा लेखिरहेका छौं, क्लोराइडको फर्ममा लेखिरहेका छौं। यदि तपाईले ट्रिपल बोन्ड बनाउनु भएन भने तपाईले के गर्नुस् भने यसमा माइनस नलेख्नुस्, यसमा प्लस नलेख्नुस्। ट्रिपल बोन्ड छैन भने, ट्रिपल बोन्ड छ भने तपाईले के गर्नु पर्यो भने प्लस र माइनस चाहिँ देखाउनु पर्यो तपाईहरुले। यसमा माइनस हुन्छ, यसमा प्लस हुन्छ। किन माइनस हुन्छ? किनकि क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ, त्यसैले हामीले के गर्छौं भने क्लोरिनमा माइनस देखाउँछौं, यसमा प्लस देखाउँछौं हामीले। ठीक छ, अनि बेन्जिन डाइजोनियम क्लोराइड त्यसपछि यसलाई पनि लेख्छौं हामीले। ठीक छ, and next one is this is यसलाई हामीले के गर्छौं भने N2Cl पनि हामीले यसलाई राख्ने गर्छौं यसमा। ओके, ल त्यसपछि हामीले बेन्जिन डाइजोनियम क्लोराइडलाई वाटरमा एड गर्छौं र वाटरमा एड गरिसकेपछि यसमा हाइड्रोलाइसिस भन्छौं हामीले यसलाई। हाइड्रोलाइसिस भन्न पनि मिल्छ यसलाई। अनि हाइड्रोलाइसिस सँगसँगै हामीले के गर्छौं भने यसमा फिनोलको प्रोडक्सन हुन्छ एन्ड विथ द इभोल्युसन अफ नाइट्रोजन ग्यास पनि यसमा के हुन्छ भने रिमुभ हुन्छ। ओके, ल नम्बर 5 मा छ हाम्रो, नम्बर 5 मा छ फ्रम क्लोरोबेन्जिन। ओके, क्लोरोबेन्जिन यो पनि हाम्रो एउटा इम्पोर्टेन्ट क्वेशन। यसमा हेर्नुस् त क्लोरोबेन्जिन, यसलाई हामीले क्लोरोबेन्जिन भन्छौं। क्लोरोबेन्जिन on reaction with sodium hydroxide at 623 Kelvin in the presence of 300 atm pressure, it produces sodium phenoxide ion. It produces the sodium phenoxide ion. And इसमा further addition हामीले के गर्छौं भने on addition of HCl it produces the phenol. Okay, it produces the phenol and it produces the NaCl as a byproduct. Okay, okay, यसरी बुझ्न कोसिस गर्नुस् तपाईहरुले। नाउ यसमा हामीले मैले फेरि एकचोटी तपाईहरुलाई बुझाउन कोसिस गर्छु। फ्रम क्लोरोबेन्जिनमा हामीले के गर्छौं भने क्लोरोबेन्जिन राखेर हामीले 623 केल्भिन मा हामीले 300 atm प्रेसर राख्यौं भने यसमा के फर्मेसन हुन्छ भने यसमा सोडियम फिनोक्साइड को फर्मेसन हुन्छ र फिनोक्साइड भनेको त्यसपछि यसमा HCl राख्छौं हामीले, त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने फिनोल को फर्मेसन हुन्छ। क्लियर हुनुहुन्छ यहाँसम्म? ल फेरि एकचोटी म भन्छु तपाईहरुलाई, सबै रियाक्सन्सहरु इच वन बाइ वन तपाईहरुले हेर्नुस्, के पनि गाह्रो छैन। यसमा हामीले सेलिसाइलिक एसिडबाट गर्छौं, यसमा हामीले ग्रिनार एजेन्टबाट गर्छौं, यसमा सल्फोनेट बेन्जिन सल्फोनेटबाट गर्छौं, यसमा हामीले बेन्जिन सल्फोनिक एसिड बनिरहेछ यसमा हैन। प्राइमरी एमाइन्सबाट गरिरहेछौं हामीले, क्लोरोबेन्जिनबाट गरिरहेछौं हामीले। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ? यदि क्लियर हुनुहुन्छ भने क्लियर छु भन्नुस् हैन। यो सबै सारिसक्नु भयो भने एकचोटी, सारिसक्नु भएको छैन भने पनि सार्नुस्, एकचोटी स्क्रिनशट लिन चाहनुहुन्छ भने एकचोटी लिएर स्क्रिनशट हाल्नुस् ताकि तपाईहरुलाई
फर्दर इक्जामको लागि काम लाग्छ, फर्दर पढ्नको लागि काम लाग्छ। ओके ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक सहित फेरि पनि आउँछु, फिनोलकै टपिक लिएर आउँछु। ओके ल, आजको लागि यति। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।